नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई गरे सिफारिस। मन्त्री हेरफेरका लागि प्रधानमन्त्रीलाई बुझायो पत्र। प्रधानमन्त्री देउवा र सभामुख सापकोटा बीच आज भेटवार्ता। नागरिकता लगायत विचाराधीन विधेयकहरू र उपसभामुख चयनका विषयमा छलफल। मधेस र सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत। कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रको विकास विशेष प्राथमिकतामा। नेपालमा सरदर मितिभन्दा एक साता अघि नै भित्रियो मनसुन। पूर्वी भेगबाट प्रवेश गरेको मनसुन क्रमशः पश्चिमतर्फ विस्तार हुने मौसमविदको भनाई। बङ्गलादेशको चटगाउँ नजिकै रहेको एक डिपोमा आगलागी र विस्फोट हुँदा 49 जनाको मृत्यु। विस्फोटमा परेर अग्नि नियन्त्रक र प्रहरीसहित सयौं घाइते। र रुसी आक्रमणबाट ध्वस्त युक्रेन घरेलु फुटबल सुरु गर्दै अबको 2 महिनामा महिला र पुरुष फुटबल प्रतियोगिता खेलाउन आन्तरिक तयारी। फिफा र युएफासँग परामर्श। समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँलाई सिफारिस गरेको छ। सो पार्टीको सचिवालय बैठकले आज सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको हो। सत्ता गठबन्धनको एक घटक नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी भएको 8 महिनापछि 4 मन्त्री र 1 राज्य मन्त्रीलाई फिर्ता बोलाएको हो। पार्टी सचिवालय समितिको आइतबार बसेको बैठकले पार्टीको तर्फबाट मन्त्री बनेका 4 मन्त्री र 1 राज्य मन्त्रीलाई फिर्ता गर्ने निर्णय गर्दै उहाँहरूको ठाउँमा नयाँ मन्त्रीको नाम प्रस्ताव गरेको छ। फिर्ता बोलाइएका मन्त्रीहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ रहनुभएको छ। उहाँहरूले सम्हाल्दै आएको मन्त्रालयमा जीवराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर, भवानी खापुङ र हिरा केसीलाई पठाउने निर्णय गर्दै मन्त्री परिषद हेरफेरका लागि पार्टीले प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्र बुझाएको छ। जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मेटमणि चौधरीलाई शहरी विकास मन्त्री, शेरबहादुर कुँवरलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, भवानी खापुङलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको रूपमा प्रस्ताव गरिएको छ। खापुङ यसअघि स्वास्थ्य राज्य मन्त्रीको रूपमा रहनुभएको थियो। उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारीमा भने हिरा केसीलाई सिफारिस गरिएको छ। मन्त्रीमण्डल हेरफेर पार्टीभित्रको कुनै आन्तरिक विवाद वा सन्तुलन मिलाउन नभई नयाँलाई अवसर दिन यसअघि भएको निर्णयको कार्यान्वयनको रूपमा रहेको पार्टीले बताएको छ। पार्टीभित्र त्यस्तो कुनै समस्या छैन, आन्तरिक सन्तुलन मिलाउनु पर्ने कुरै छैन। यो चाहिँ नि एउटा रेगुलर प्रक्रिया अन्तर्गत हामीले साथीहरूलाई कामको अनुभव पनि छ, विभिन्न ठाउँको प्रतिनिधित्व पनि हुन पर्यो, विभिन्न जाति जनजाति सबैलाई ख्याल गरेर यो गरौँ भनेर गरे हो। पार्टीको तर्फबाट सिफारिसमा पर्नुभएका शेरबहादुर कुँवर बाहेक अन्य सबैजना प्रतिनिधि सभाका सांसद हुनुहुन्छ। कुँवर 3 महिना अघिसम्म राष्ट्रिय सभाको सदस्य रहनुभएको थियो। गएको फागुनमा कुँवरको 4 वर्षे कार्यकाल सकिएको थियो। सिफारिस गरिएका नयाँ मन्त्रीहरूलाई छिट्टै नियुक्ति र शपथ ग्रहणको कार्यक्रम राखिने गरी प्रधानमन्त्री कार्यालयले तयारी अघि बढाएको छ। नेकपा एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादीमा प्रतिनिधि सभामा 23 सांसद र राष्ट्रिय सभामा 8 जना सांसद रहनुभएको छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन परिणाम अनुसार नेकपा एकीकृत समाजवादी चौथो ठूलो दलको रूपमा रहेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। नेकपा माओवादी केन्द्रले पार्टीका पदाधिकारी छिट्टै टुङ्ग्याएर संगठन विस्तार गर्दै संघीय र प्रदेश सभाको निर्वाचनमा केन्द्रित हुने जनाएको छ। गत पुसमा माओवादीले 8औं महाधिवेशन सम्पन्न गरेको भए पनि हालसम्म पदाधिकारी चयन हुन सकेका छैनन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा आज बसेको पार्टीका पूर्व स्थायी समितिका सदस्यको बैठकमा यस बारेमा छलफल भएको थियो। बैठकले जनवर्गीय संगठनहरूको भूमिकालाई प्रभावकारी बनाउने निर्णय पनि गरेको छ।
बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय तह निर्वाचनमा सरकार र गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसले गठबन्धनको भावना अनुसार सहयोग नगरे पनि अहिले नै गठबन्धनको विकल्प खोज्ने बेला भने नभएको बताउनुभयो। माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय व्यवस्थित बनाउन एवं अन्य रचनात्मक कामका लागि खर्च जुटाउने उद्देश्यका साथ पार्टीका सबै सदस्यबाट 100 रुपैयाँका दरले लेबी उठाउने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा बीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। भेटमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापति चयन, सार्वजनिक लेखा समितिको नेतृत्वका सम्बन्धमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री देउवा र सभामुख सापकोटा बीच भएको छलफलमा नागरिकता लगायत विचाराधीन विधेयकहरू र उपसभामुख चयनका विषयमा पनि छलफल भएको सचिवालयले जनाएको छ। स्थानीय तह निर्वाचनको नतिजासँगै सत्तारूढ गठबन्धन कायम रहने वा नरहने भन्ने बारेमा चर्चा सुरु भएको छ। सत्ता गठबन्धन दलका कतिपय नेताहरूले गठबन्धनबारे विभिन्न धारणा सार्वजनिक गरे पनि गठबन्धनका केही दलहरूले चाहिँ आगामी निर्वाचनमा पनि गठबन्धन यथावत रहने गरी अघि बढ्ने बताएका छन्। सत्ता गठबन्धनमा रहेका दलहरूले स्थानीय तहको निर्वाचनमा गरेको तालमेलबाट लाभ लिएपछि दलहरूको गठबन्धनका बारेमा चर्चा बढेको छ। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा मध्ये माओवादी र एकीकृत समाजवादीले आगामी निर्वाचनमा पनि हालको गठबन्धन कायम राख्नुपर्ने बताएका छन्। कांग्रेसका नेताहरूले गठबन्धन बारे सुरुको दिनबाट नै समान धारणा राख्दै आएका छन्। केही दिन अघि आयोजित एक कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनमा कांग्रेस इमानदार नभए गठबन्धन टुट्न सक्ने आशयको अभिव्यक्ति दिएपछि गठबन्धनबारे जिज्ञासा अझ बढेको छ। तर हालको गठबन्धन विरुद्ध पार्टीगत तहमा कुनै निर्णय नभएको र प्रतिगमन विरुद्धमा बनेको तालमेल यथावत रहने माओवादी केन्द्रका नेता हरिबोल गजरेलको भनाइ छ। प्रतिगमन विरोधी सङ्घर्षको रूपमा गठबन्धन निर्माण भएको होइन, त्यो अझै त्यसको खतरा अझै टरिसकेको छैन। यद्यपि त्यो प्रतिगमनकारी प्रवृत्ति कमजोर त भएको छ होइन, भोलि नयाँ सिराबाट फेरि टाउको उठाउन सक्छ, त्यो सम्भावना पनि छ। त्यसले गर्दा त्यो खतरा रहँदासम्म चाहिँ के भने अब यो गठबन्धन कायम रहन्छ। सत्तारूढ गठबन्धनकै दल नेकपा एकीकृत समाजवादीले पनि गठबन्धन टुट्ने खालको कुनै कारण नरहेको जनाएको छ। हिजो पनि वाम तालमेलका कतिपय कुराहरू भएका हुन्। आफूलाई फाइदाका निम्ति चाहिँ वाम तालमेल गरेर पार्टी एकीकरण गरेर अनि आफूलाई आफ्नो फाइदा सकिसके पछाडि अर्कालाई निष्प्रभावी बनाउनको निम्ति र प्रयोजनहीन बनाउनको निम्ति चाहिँ पार्टी पनि तीन टुक्रा बनाएको इतिहास छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि यो वाम तालमेलका कुराहरू अथवा वाम गठबन्धनका कुराहरू जो उठिरहेको छ र त्यसलाई असान्दर्भिक त म भन्दिनँ र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यति सम्भव पनि देख्छु। सत्ता बाहिर रहेको नेकपा एमाले वर्तमान सत्ता गठबन्धन भत्काई नयाँ गठबन्धन बनाउन खोजेको समाचारहरू सार्वजनिक भइरहेका छन्। आगामी मङ्सिरसम्ममा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउनु पर्ने भएकाले राजनीतिक दलहरू आपसी गठबन्धनका विषयमा केन्द्रित हुन थालेका हुन्। क्यामेरा पर्सनहरू प्रकाश महत र दिलीप थापा मगरको साथ दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशको विकासका लागि कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने समेत बताउनुभयो। प्रधानमन्त्री देउवाले सुदूरपश्चिममा विकासको धेरै सम्भावना रहेको बताउनुभयो। विगतमा काठमाडौँ आउनकै लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने सुदूरपश्चिम पुग्न अहिले देशभित्रबाटै सडक जोडिएको उहाँको भनाइ छ। हटेको छैन हाम्रा सारा सुदूरपश्चिम युवाहरू खास गरेर अझै पनि बम्बई जाने, मद्रास जाने, लाहोर जाने लाहोरे भन्छ त्यस्तो अवस्था छ। त्यसैले चाहिँ अझै पनि हाम्रो देशको सुदूरपश्चिमको आर्थिक अवस्था
अझै पनि उठिसकेका छैन। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालको 11औं साधारण सभामा प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासको मार्गचित्र नामक पुस्तकको लोकार्पण पनि गर्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले संघीय संसदमा विचाराधीन नेपाल नागरिकता ऐन 2063 संशोधनका विषयमा सरोकार पक्षबीच छलफल गर्नुभएको छ। गृह मन्त्रालयमा भएको छलफलमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला, सांसद पुष्पा भुसाल, महान्यायाधिवक्ता खम्बबहादुर खाती, गृह सचिव टेक नारायण पाण्डे लगायतको सहभागिता थियो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले दलहरूबीच सहमति जुटाएर प्रतिनिधि सभाको जारी अधिवेशनमा नागरिकता विधेयक प्रस्तुत गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। सहमति जुटाउने कुन विषयलाई सम्बोधन गरेर राम्रो हुन्छ भन्ने विषयमा छलफल भएर त्यही टुङ्गोमा पुगेको अवस्था चाहिँ छ। अब सम्भवतः यो सदनमा बजेट छलफलको अतिरिक्त बजेट छलफल सकिसकेपछि अथवा साथसाथै पनि अब त्यो समितिका प्रतिवेदन र प्रतिवेदनलाई कसरी हामीले कानुनमा व्यवस्थित गर्ने भन्ने छलफल भएर त्यो हामी पास गर्ने क्रममा सदनमा नागरिकता ऐन पास गर्नको लागि लैजाने क्रममा छौँ। नागरिकता विधेयकमा नागरिकता लगायत विषयमा सहमति जुट्न सकिरहेको छैन। सरकारले प्रतिनिधि सभाको यही अधिवेशनमा नागरिकता विधेयक पेश गर्ने तयारी गरेको छ। यसअघि कानून मन्त्री शर्मा र गृहमन्त्री खाँडले नागरिकता विधेयकमा सहमति जुटाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरिसक्नु भएको छ। गृहमन्त्री खाँडले सबै दलका प्रमुख सचेतकहरूसँग पनि पटक पटक छलफल गरिसक्नु भएको छ। मध्य प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरिएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले नीति तथा कार्यक्रम प्रदेश सभाको बैठकमा पेश गर्नुभएको हो। नीति तथा कार्यक्रममा कक्षा 12 का छात्राहरूलाई ल्यापटप उपलब्ध गराउने, कक्षा 8 का सामुदायिक विद्यालयका छात्राका लागि साइकल वितरणका लागि विद्यालयमा नै अनुदान रकम पठाउने लगायतका कार्यक्रमहरू समेटिएका छन्। जहाँ सडक त्यहाँ विकास भन्ने मान्यतालाई आत्मसात गर्दै सडक तथा पुलको निर्माणमा विशेष जोड दिने नीति तथा कार्यक्रममा उल्लेख छ। अनुत्पादक क्षेत्रको लगानी कटौती गरेर पुँजीगत खर्चमा वृद्धि गर्नुका साथै प्रदेशको आर्थिक वृद्धिका लागि वैदेशिक लगानी भित्राई रोजगारी वृद्धिमा जोड दिएको छ। वैदेशिक रोजगारीबाट भित्रिने रेमिटेन्सलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने नीति प्रदेश सरकारले लिएको छ। प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, वन तथा वातावरण, पर्यटनको विकास एवं सडक र अन्य पूर्वाधार विकासमा विशेष जोड दिएको छ। प्रसंग प्रदेश नीति तथा कार्यक्रमकै। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। आज बसेको प्रदेश सभा बैठकमा प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा विगतका अधिकांश कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिएको देखिएको छ। प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि अनुदानका कार्यक्रम समेट्नुका साथै उत्पादनलाई बजारीकरणका कुरा पनि समेटिएको जनाएको छ। सेती प्रादेशिक अस्पताललाई आधुनिक स्वस्थ सुविधायुक्त बनाइने, पहाडी जिल्लाका लागि टेली स्वास्थ्य सेवा सुचारू गरिने कुरा पनि नीति तथा कार्यक्रममा समेटिएको छ। प्रदेश नम्बर 1 सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट निर्माणको अन्तिम चरणमा पुगेको छ। जेठ 25 गते नीति तथा कार्यक्रम र असार 1 गते बजेट ल्याउने तयारी गरिरहेको सरकारले निर्वाहमुखी कृषि प्रणालीलाई यान्त्रिकीकरण र व्यावसायीकरण गर्ने कार्यलाई विशेष प्राथमिकता दिएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 मा कृषि क्षेत्रलाई प्राथमिकता राखेर बजेट निर्माण गरिरहेको छ। परम्परागत निर्वाहमुखी कृषि प्रणालीलाई यान्त्रिकीकरण र व्यवसायीकरण गर्दै कृषि क्षेत्रमा लागिरहेको जनशक्तिलाई अन्य क्षेत्रमा प्रतिस्थापन गर्ने उद्देश्य राखेर कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सुमन दाहालले जानकारी दिनुभयो। कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषि उपजमा एकदम प्रदेश आफै आत्मनिर्भर त छ,
है। तर यसले अझै राष्ट्रिय योगदान कसरी गर्न सक्छ र आयातलाई कसरी प्रतिस्थापन गर्न सक्छ भन्ने हिसाबले हाम्रो पहिलो प्राथमिकता कृषिमा रहन्छ। प्रदेश 1 सरकारले आर्थिक वर्ष 79-80 को बजेट निर्माणका लागि भिन्नै प्रकारको कार्यविधि ल्याएको छ। विगतका वर्षहरूमा केही सीमित व्यक्तिहरू र समूहसँग छलफल गर्ने गरेकोमा यसपटक प्रदेश 1 का 14वटै जिल्लामा बजेट निर्माणका लागि छलफल चलाएको थियो भने प्रदेश सांसदहरू, पालिका प्रमुखहरू, निजी क्षेत्र तथा अर्थविद र अर्थशास्त्रीहरूसँग छुट्टा छुट्टै छलफल गरेर सुझाव लिएको थियो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा फरक आउने स्पष्ट पार्नु भएको छ। प्रदेशको बजेटको आकार अत्यन्तै सानो छ। यो नोटिस हो। त्यसमा साथमा अपिल के भयो भने अब विकासे काम र यो आर्थिक गतिविधि प्रदेश सरकारले मात्रै गर्न नसक्ने भएको हुनाले यहाँहरूले गरिदिनु पर्यो, यहाँहरूले सहयोग गरिदिनु पर्यो भन्ने अपिल पनि हो। आगामी आर्थिक वर्षको बजेट यथार्थमा आधारित भएर आउने आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्ष 78-79 को बजेट 32 अरब 46 करोड 92 लाख रुपियाँ रहेकोमा आगामी आर्थिक वर्षका लागि संघीय सरकारबाट प्राप्त हुने अनुदान समेत बढेकाले आगामी आर्थिक वर्ष 79-80 को बजेट 15 देखि 20% सम्म बढ्ने बताइएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। जनकपुरबाट भैरहवा जाँदै गरेको यात्रुवाहक बस भैरहवाको परासीमा दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। रात्रि बस आज बिहान करिब 4:30 बजे भैरहवा नजिकैको रोहिणी खोलाको पुलबाट खसेर दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका 23 मध्ये 16 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। केही व्यक्ति भने झ्यालको सिसा फोरेर बाँच्न सफल भएको प्रहरीको भनाइ छ। घाइतेहरूको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेज र भीम अस्पतालमा उपचार भइरहेको छ। बसमा 32 जना यात्रु रहेका थिए। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले दुर्घटनाका घाइतेको शीघ्र स्वास्थ्य उपचारमा ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। पालिका वार्ड नम्बर 3 स्थित 3 र 59-4 को चाहिँ रोहिणी पुलबाट बिच भागबाट तल रोहिणी नदीमा खस्न जाँदाखेरि अन्दाजी 32 जना जति घाइते भएको र तत्काल घाइतेहरूलाई चाहिँ रेस्क्यु गरी उपचारको लागि मेडिकल कलेज भैरहवा पठाइएको। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि अब बाँकी समाचार। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने पूर्वानुमान गरेको मौसम पूर्वानुमान महाशाखाले यो वर्ष एक साता अघि नै मनसुन भित्रिएको जनाएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 देखि हो। सरदर मितिभन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा आजदेखि मनसुन प्रवेश गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका अन्य भूभागमा भने केही दिनपछि मनसुन प्रवेश हुने महाशाखाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपालमा देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुन्छ। जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली क्षेत्रमा मनसुनको अवधि भनिन्छ। फागुन 17देखि जेठ 17सम्मको अवधि प्री मनसुनको अवधि हो। यस वर्ष काठमाडौँमा फागुन पहिलो सातादेखि नै छिटफुट वर्षा भइरहेको छ। वैशाख 1 पछि त झन काठमाडौँमा बढी नै वर्षा भएको छ। तैपनि प्री मनसुनमा पर्नुपर्ने जति वर्षाको परिमाण भने पुग्न सकेको छैन। विज्ञहरूका अनुसार बंगालको खाडी नजिकको निकोबार र एडमान टापुमा यसपटक औसत समयभन्दा करिब एक साता अघि नै मनसुनी गतिविधि सक्रिय भएकोले नेपालमा पनि मनसुन एक साता अघि नै सुरु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व वातावरण दिवसको अवसरमा आज राष्ट्रपति भवन परिसरमा विभिन्न जातका फलफुलको बिरुवा रोप्नु भएको छ। कार्यक्रममा राष्ट्रपति कार्यालयका कर्मचारीहरूले पनि विभिन्न जातका फलफुलको बिरुवा रोप्नु भएको थियो। राष्ट्रपति कार्यालयका अनुसार हरेक वर्ष यस दिवसको दिन राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय परिसरभित्र वृक्षारोपण गर्दै आउनु भएको छ।
नेपालमा अव्यवस्थित रूपमा खुलेका उद्योगहरू, अत्यधिक डढेलो लगायतका विभिन्न कारणले वायु प्रदूषण बढ्दै गएकोले यसलाई निराकरण गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। वातावरण दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपालमा हरियाली प्रवर्धन, प्रदूषण नियन्त्रण र सरसफाई अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिइएको हो। गत वर्ष मात्रै काठमाडौँको क्वालिटी इन्डेक्स 331 पुगेर विश्वको सबैभन्दा बढी वायु प्रदूषण भएको सहरको रूपमा काठमाडौँ परेको थियो। विज्ञहरूका अनुसार AQI 50 सम्म हुनु राम्रो हो। 50 देखि 100 सम्मलाई मोडरेट मानिन्छ। AQI 150 सम्म पुग्दा संवेदनशील समूहलाई अस्वस्थकर हुन्छ। 200 सम्म पुगे सबैका लागि अस्वस्थकर हुन्छ। AQI 300 पुग्नु भनेको जोखिमपूर्ण हो। 300 भन्दा माथि त घातक नै मानिन्छ। नेपालमा गत वर्ष नै 331 पुगिसकेकोले अब निराकरणमा सबै लाग्नुपर्नेमा जोड दिइएको छ। त्यो चाहिँ आज जुन 5 मात्रै होइन, हरेक दिन हामीले चाहिँ पल्युसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। स्वच्छ र स्वस्थ जीवन निर्वाहका लागि वातावरण पनि स्वच्छ नै चाहिन्छ भन्दै दिवसको अवसरमा वृक्षारोपण कार्यक्रमहरू पनि गरिएको छ। विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्षको दिवसको नारा केवल एउटा पृथ्वी रहेको छ। दिवसका अवसरमा शहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरणको आयोजनामा काठमाडौँका धोबीखोला करिडोरमा जनचेतनामूलक र्याली निकालिएको थियो। र्यालीमा सहभागीहरूले जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको परिचय दिउँ, वातावरण जोगाउँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्राधिकरणका विकास आयुक्त जानुका ढकालले घरको फोहोरलाई जथाभावी नफाल्न आग्रह गर्दै धोबीखोला करिडोरमा जनचेतनामूलक र्याली निकालिएको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि 2030 सम्मको दशकलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउन आह्वान गरेको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। मन्त्री हेरफेरका लागि प्रधानमन्त्रीलाई बुझायो पत्र। प्रधानमन्त्री देउवा र सभामुख सापकोटाबीच आज भेटवार्ता। नागरिकता लगायत विचाराधीन विधेयकहरू र उपसभामुख चयनका विषयमा छलफल। मधेस र सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत। कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रको विकास विशेष प्राथमिकतामा। नेपालमा सरदर मितिभन्दा एक साता अघि नै भित्रियो मनसुन। पूर्वी भेगबाट प्रवेश गरेको मनसुन क्रमशः पश्चिमतर्फ विस्तार हुने मौसमविदहरूको भनाइ। बङ्गलादेशको चटगाउँ नजिकै रहेको एक डिपोमा आगलागी र विस्फोट हुँदा 49 जनाको मृत्यु। विस्फोटमा परि अग्नि नियन्त्रक र प्रहरीसहित 100 घाइते। र रुसी आक्रमणबाट ध्वस्त युक्रेन घरेलु फुटबल सुरु गर्दै अबको 2 महिनामा महिला र पुरुष फुटबल प्रतियोगिता खेलाउन आन्तरिक तयारी। फिफा र युएफासँग परामर्श। पहिरोको कारण स्याङ्जामा 80 घर परिवार जोखिममा परेका छन्। गल्याङ नगरपालिका 3 लल्याङ गाउँ पहिरोको उच्च जोखिममा परेको छ। 10 वर्ष अगाडिदेखि निरन्तर गइरहेको पहिरोले पछिल्लो समय गाउने बगाउने खतरा बढेको स्थानीयले बताएका छन्। गाउँको बीच भागबाट बुटवल पावर कम्पनीको सुरुङ मार्ग निर्माण हुँदा धेरै घरहरू चर्किएर क्षति पुगेको गाउँलाई अहिले पहिरोको डर बढेको छ। गाउँको पुछारमा रहेको छर्ती खोलाको किनारबाट पहिरो जान थालेको छ। गण्डकी प्रदेश सरकारले पहिरो रोकथामका लागि 10 लाख रुपैयाँ विनियोजन गरी तटबन्ध निर्माण गर्न सुरु गरेकोमा वैशाख र जेठमा आएको बाढीले तार जालीमा क्षति पुर्याएको छ। म्याग्दीको प्राकृतिक उपचार स्थलको रूपमा रहेको बेनी नगरपालिका 4 स्थित तातोपानी कुण्ड जोड्ने सडक कालोपत्र भएको छ। जिल्लाको मङ्गला, मालिका र धवलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने रणनीतिक महत्त्वको बेनी दरबाङ सडकको बेनीदेखि तातोपानी खण्ड कालोपत्र गरिएको हो। पूर्वाधार विकास कार्यालय म्याग्दीका निमित्त प्रमुख गुरुदत्त अधिकारीले बेनी तातोपानी खण्डको सडक कालोपत्र सकिएको जानकारी दिनुभयो। 9 किलोमिटर लामो 11 मिटर फराकिलो सडकमा 7 मिटर चौडाइका दरले कालोपत्र गरिएको छ। राजधानी लगायत शहरका नेवार समुदायले कुवा, इनार, पोखरी, धारा लगायत पानीका
स्रोत र मुहानको सफाई गरी पूजा आराधना गरेर सिठी नख पर्व मनाएका छन्। मार्केण्डेय लगायत पुराणमा सिठी देवताका रूपमा पानीका स्रोतमा प्रत्येक वर्ष ज्येष्ठ शुक्ल षष्ठीका दिन पूजा आराधना गर्नुपर्ने विषय उल्लेख गरिएको छ। संयोगले यो वर्ष सिठी नख पर्वका दिन जुन 5 अर्थात् विश्व वातावरण दिवस पनि परेको छ। पुराणको वचन अनुसार नै यो पर्व मनाउने परम्परा सुरु भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। यस अवसरमा राजधानी लगायत देशभरका पानीका मुहानमा सफाई गरिएको छ। आज चलचित्र बगानको निर्माण घोषणा भएको छ। अभिनेता सरोज खनालको निर्देशन र सुरेश वाग्लेको प्रस्तुतिमा चलचित्र निर्माण भइरहेको छ। काठमाडौँ र पोखरामा छायाङ्कन गरिएको चलचित्रको 90% काम सम्पन्न भइसकेको निर्माण पक्षले जानकारी दिएको छ। सामाजिक विषयवस्तुमा आधारित यो चलचित्र अवार्डमा सहभागिताका लागि लक्षित गरी निर्माण गरिएको र दशैंपछि सिनेमा हलमा समेत प्रदर्शन गर्ने तयारी गरिएको बताइएको छ। बगानमा करिश्मा मानन्दर, निर शाह, आकाश श्रेष्ठ र प्रमिला कार्कीको मुख्य भूमिका छ। यसमा छोटो भूमिकामा सरोज स्वयंले पनि अभिनय गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बांग्लादेशको दक्षिण पूर्वी क्षेत्र स्थित एक डिपोमा आगलागी र विस्फोट हुँदा 49 जनाको मृत्यु भएको छ। घटनामा अन्य 100 घाइते भएका छन्। राजधानी ढाकाबाट 216 किलोमिटर टाढा पर्ने चटगाउँ नजिकको सहर सीताकुण्डमा रहेको डिपोमा लागेको आगोमा परि अन्य 450 जनाभन्दा बढी घाइते भएको समाचार छ। आगो निभाउँदै गर्दा निकै जोडले भएको विस्फोटबाट धेरै अग्नि नियन्त्रक र प्रहरी अधिकारीहरू पनि घाइते भएका छन्। डिपोका केही कन्टेनरहरू विस्फोट भएको बताइए पनि भण्डारण गरिएको ठाउँमा विस्फोट कसरी भयो भन्ने बारेमा थाहा हुन नसकेको स्थानीय अधिकारीहरूले उल्लेख गरेका छन्। डिपोमा रहेका केही कन्टेनरमा रासायनिक पदार्थ जम्मा गरिएको हुन सक्ने स्थानीय सञ्चार माध्यमको अनुमान छ। आयात निर्यातसँग सम्बन्धित व्यवसाय प्रयोजनका लागि उक्त डिपो प्रयोग भइरहेको बताइएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 को प्रतिवेदन सार्वजनिक भएको छ। अर्थ मन्त्रालयले आयोगको प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा संघीयतामा गइसकिएपछि पनि एकात्मक संरचनाकै संस्थागत संरचना रहेको र सार्वजनिक खर्च उच्च भएकोले त्यस्ता खर्च घटाउनका लागि सुधार गर्न सकिने सुझाव दिएको छ। विभिन्न समिति, बोर्ड, विभाग र आयोजनालाई खारेज मर्ज गरी खर्च घटाउन सकिने सुझाव दिएको छ। सूचना प्रविधिको उपयोग गरी काम कारबाहीमा प्रभावकारिता ल्याउन सकिने पनि प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक वित्तमा घट्दो पुँजीगत खर्च र बढ्दो चालु खर्चलाई समस्याका रूपमा लिएको छ। यस्तो समस्या समाधानका लागि सरकारले गर्न सक्ने विभिन्न सुझाव दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारको 2075 साल भदौ 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार गठन भएको आयोगले सार्वजनिक खर्च प्रणाली पुनरावलोकन गर्नका लागि सुझाव सहितको सिफारिस दिएको थियो, तर सार्वजनिक भने भएको थिएन। बागलुङका किसानहरूले व्यावसायिक अलैँची खेती गर्न थालेका छन्। व्यापारीहरूले घरबाटै अलैँची खरिद गर्ने भएकोले पनि अलैँची बिक्रीका लागि समस्या नभएको किसानहरूले बताएका छन्। बाँझो रहेको जमिन उपभोग गर्दै बागलुङका किसानहरू व्यावसायिक अलैँची खेतीतर्फ लागेका छन्। समूह तथा व्यक्तिगत लगानी र बागलुङ बरेङ गाउँपालिका स्थित दलिङका किसानहरू अलैँची खेती विस्तार गरेका छन्। एक पटक लगाएपछि झन्डै 20 वर्षसम्म निरन्तर उत्पादन हुने र बजारमा माग समेत बढेपछि किसानले व्यावसायिक खेती गर्दै आएका छन्। 20 लाख रुपियाँ लगानी गरी यहाँका किसानले 300 रोपनी जमिनमा अलैँची खेती गर्दै आएका छन्। अन्य खेती भन्दा नगदे बालीका रूपमा आमदानी हुने
भएपछि यसको व्यावसायिक खेती गर्दै आएको किसानहरू बताउँछन्। 30 लाख भन्दा बढी आम्दानी भयो यो वर्ष। उत्पादन भएको अलैँची घरबाट 1150 रुपैयाँका दरले प्रति किलो बिक्री गर्दै आएका छन्। किसानले वार्षिक 50 लाख रुपैयाँ आम्दानी गर्दै आएका छन्। झापा बिर्तमोडबाट व्यापारीहरू किसानको घरमा नै अलैँची खरिद गर्न पुग्ने गरेका छन्। अलैँची खेतीप्रति आकर्षित गर्न किसानहरूलाई अनुदान प्राविधिक सहयोग गर्दै आएको कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले बताउनु भयो। दुई ठाउँमा हामीले पहिलो वर्ष 50 लाख रुपैयाँ, दोस्रो वर्ष 25 लाख रुपैयाँको दरले 2 वर्ष लगातार ब्लक कार्यक्रम उपलब्ध गरायौँ। अलैँची खेतीको लागि किसानलाई सिंचाइको सुविधा समेत स्थानीय तहले सहयोग गर्दै आएको छ। सरकारी निकायबाट समेत आर्थिक तथा प्राविधिक सहयोग पाउन थालेपछि किसानहरू थप उत्साहित बनेका छन्। बागलुङका किसानहरू अहिले नगदी बालीको रूपमा अलैँची खेती गर्दै आएका छन्। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ। चियाको राजधानीका रूपमा परिचित इलामका किसानलाई चियाको गुणस्तर र उत्पादन वृद्धिका लागि तालिम दिन सुरु भएको छ। चिया तथा कफी विकास बोर्डले 1200 चिया किसानलाई चियाको कटिङ र गुणस्तरीय टिपाईबारे तालिम प्रदान गर्न सुरु गरेको हो। हिजो आज चिया टिपाई धमाधम भइरहेका बेला प्रयोगात्मक रूपबाट सिकाउनका लागि तालिम सञ्चालन गरिएको चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णु प्रसाद भट्टराईले जानकारी दिनुभयो। चिया टिपाई मात्र नभएर छाँटकाँट, गोडमेल तथा मल पानी लगाउने बारे बोर्डले चरणबद्ध रूपमा तालिम प्रदान गर्दै आएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्यटकको आगमन विगत वर्षभन्दा दोब्बरले बढेको छ। अघिल्लो वर्ष करिब 7000 पर्यटकले निकुञ्जको भ्रमण गरेकोमा चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 15000 भन्दा बढी पर्यटक निकुञ्ज भित्रिएको लाङटाङ राष्ट्रिय निकुञ्जले जनाएको छ। कोरोना भाइरसको त्रास कम हुनु, निकुञ्ज क्षेत्रका पदमार्गहरू सञ्चालनमा रहनु तथा त्यस समयमा वर्षा कम भएको कारण निकुञ्जमा पर्यटकको आगमन बढेको अधिकारीहरूले बताएका छन्। निकुञ्जमा इजरायल, फ्रान्स, क्यानाडा, जापान, इटली, अमेरिका, थाइल्यान्ड, बेलायत, कोरिया लगायत देशका पर्यटकहरूले भ्रमण गरेका छन्। साताको पहिलो दिन आइतबार सुनको मूल्य 600ले घटेको छ। आइतबारका लागि बजार मूल्य प्रति तोला 97,900 रुपियाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार 900 रुपियाँले बढ्दा कारोबार मूल्य प्रति तोला 98,500 रुपियाँ पुगेको थियो। यस्तै आइतबार चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य 25 रुपियाँले घट्दा प्रति तोला 1275 कायम भएको छ। चाँदीको मूल्य गत शुक्रबार 25 रुपियाँ बढ्दा प्रति तोला 1290 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटेको छ। गत शुक्रबार प्रति औंस 1864.78 डलर रहेको सुन आइतबार 1851.10 डलरमा कारोबार भएको छ। यस्तै 22.35 डलर रहेको चाँदी 21.93 डलरमा कारोबार भएको छ। खेलकुद समाचार। रुसी आक्रमणको कारण धेरैतिरबाट ध्वस्त बनिरहेको युक्रेनले घरेलु फुटबल प्रतियोगिता भने सुरु गर्ने तयारी गरेको छ। अब 2 महिनापछि प्रतियोगितात्मक फुटबल प्रतियोगिता सञ्चालन गर्ने योजना अनुरूप काम भइरहेको युक्रेनी फुटबल अधिकारीहरूले बताएको एपी समाचार संस्थाले उल्लेख गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि त्यसको अनुमति दिइसक्नु भएको बताइएको छ। युक्रेन फुटबल महासंघका अध्यक्ष एन्ड्री पाभेल्कोले राष्ट्रपति जेलेन्स्कीसहित फिफा र युरोपेली फुटबल महासंघका अधिकारीहरूलाई भेटेर घरेलु मैदानमा पुरुष र महिला फुटबल प्रतियोगिता सञ्चालन गर्ने बारेमा छलफल गर्नुभएको थियो। ती भेटहरूमा सुरक्षित रूपमा कसरी खेल गतिविधि सञ्चालन गर्ने भन्ने बारेमा कुराकानी भएको पनि एपीले उल्लेख गरेको छ। यसैबीच आज राति कतार विश्वकपका छनौटका लागि युक्रेनले वेल्ससँग निर्णायक खेल खेल्दैछ। वेल्सको आफ्नै मैदान कार्डिफ सिटी स्टेडियममा हुने खेलको विजेतासँगै कतारमा हुने विश्वकप 2022 खेल्ने टोलीको छनौट सकिनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेल जितेको छ। प्रेस क्रिकेट भ्यू कम्प्लेक्समा गए राति भएको अभ्यास खेलमा नेपालले टेक्ससको ह्युस्टन
हरिकेन्सलाई 29 रनले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 1 बलमा अल आउट हुँदै 250 रन जोडेको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 101 रन बनाएका थिए। नेपालले दिएको 251 रनको लक्ष्य पछ्याएको हरिकेन्स 43 ओभर 3 बलमा अल आउट हुँदै 221 रनमा समेटियो। श्रृङ्खलाको तयारी स्वरूप नेपाली टोलीले अभ्यास खेल खेलेको हो। श्रृङ्खलामा नेपाल, अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुने कार्यक्रम छ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1, बागमती, मधेस र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 का केही स्थानहरूमा र बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच र भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा अब यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई गर्यो सिफारिस। मन्त्री हेरफेरका लागि प्रधानमन्त्रीलाई बुझायो पत्र। प्रधानमन्त्री देउवा र सभामुख सापकोटा बीच आज भेटवार्ता। नागरिकता लगायत विचाराधीन विधेयकहरू र उपसभामुख चयनका विषयमा छलफल। मधेस र सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत। कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रको विकास विशेष प्राथमिकतामा। नेपालमा सरदर मितिभन्दा एक साता अघि नै भित्रियो मनसुन। पूर्वी भेगबाट प्रवेश गरेको मनसुन क्रमशः पश्चिमतर्फ विस्तार हुने मौसमविदको भनाई। बङ्गलादेशको चटगाउँ नजिकै रहेको एक डिपोमा आगलागी र विस्फोट हुँदा 49 जनाको मृत्यु। विस्फोटमा परेर अग्नि नियन्त्रक र प्रहरीसहित सयौं घाइते। र रुस आक्रमणबाट ध्वस्त युक्रेन घरेलु फुटबल सुरु गर्दै अबको 2 महिनामा महिला र पुरुष फुटबल प्रतियोगिता खेलाउन आन्तरिक तयारी। फिफा र युएफासँग परामर्श। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।